लगाइछ अहिले चाहिँ हामीले माछा मारिसक्यौँ है। उता काले भाइले एक आधी झोला माछा छ, त्यसपछि यस मेरो साथमा चाहिँ गङ्गटा छ। अब यसलाई चाहिँ हामी पुरा भिडियो चाहिँ तपाईहरुलाई घर पुगिसकेपछि देखाउने छौँ। कस्तो लाग्छ तपाईले हेर्नु होला। अनि यही हो, अब हामी पुरा भिडियो अर्थात् पुरा माछाहरू चाहिँ तपाईहरुलाई खोलेर चाहिँ यिनी माछाहरू गङ्गटाहरू चाहिँ घर देखाउने छौँ है त गाइज। अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ। कस्तो लाग्छ तपाईले हेरेर सुझाव सल्लाह दिनु होला। माछा चाहिएमा हामीलाई सम्पर्क गर्नु होला। हामी तपाईहरुलाई ल्याइदिनेछौँ र त्यहाँसम्म पुर्याइदिनेछौँ भन्ने आशा गर्छौँ। हामी चाहिँ टोटल 5 जना आएका थियौँ। एउटा सानो नानी, अनि त्यसपछि भाइ, अनि त्यसपछि अरू भाइहरू पनि थिए थुप्रै। त्यही हो, जस्तो लाग्छ त्यस्तै कमेन्ट दिनु होला है गाइज। अहिलेलाई हामी यति नै गर्न चाहन्छौँ। अब पुरा माछाहरूको भिडियो चाहिँ घरमा देखाउने छु गाइज। लेट्स टु गो गाइज भिडियो। हेर्नुहोस् गाइज, हामीले सौली, कोटेबुरा अनि थुप्रै माछा मारेका छौँ, देख्न सक्नुहुन्छ। अनि हाम्रो गङ्गटाका ग्रुप यहाँ छन् है गाइज। यहाँ गङ्गटा छन् अनि अर्को प्लास्टिकमा चाहिँ माछा छन् है। अब यो पुरा पोखाएर हामी घर देखाउनेछु, हेर्नुहोस् भिडियो। ल फाइनली गाइज, अहिले चाहिँ हामीले माछा देखाइसकेका छौँ तपाईहरुलाई, देख्न सक्नुहुन्छ। हामीले माछा अनि सौलीहरू, बामहरू, ठुला माछाहरू यहाँ साइडमा फालेका छौँ। अनि त्यसपछि यस साइडमा चाहिँ गङ्गटाहरू छन् है, भागे भागे गङ्गटा देख्न सक्नुहुन्छ गाइज। अब हामी पुरा दृश्य एकचोटि देखाउँछौँ।